बुझा माया जीवनको सामरी स्वर्ग जान पाइँदैन खुलेर पिराती घरमै छोडी आउ तिम्रो रा
मैं नशे में मुझ में नशा है, हर तरफ बस धुआं ही धुआं है। मैं नशे में मुझ में नशा है, हर तरफ बस धुआं ही धुआं है। है दीवाने कलाकारहरुका प्रस्तुतिहरू जोड्दै अगाडि बढ्नेछु। धेरै धेरै धन्यवाद छ आजको आमन्त्रित कलाकार कुशल नृत्याङ्गना मनिषा सुनारलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र बिचमा छोटो आसन ग्रहणलाई जोड्न चाहन्छु, विशेष गरी कल्याण उद्योग वाणिज्य सङ्घकी महासचिव आदरणीय दिदी उमा श्रेष्ठलाई म हार्दिक सम्मानसँगै
आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कल्याण उद्योग पार्टी सङ्घका सदस्य नरबहादुर गुरुङज्यूलाई हार्दिक सम्मानसँग आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सदस्य बिन्दु थापाज्यूलाई पनि हार्दिक सम्मानसँगै म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अबको केही समयमै आजका प्रमुख आमन्त्रित कलाकार यहाँहरूले अत्यन्तै रुचाइदिनु भएको कलाकार प्रकाश धोत्राजको प्रस्तुति यो स्टेजबाट हामी प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ। र भोलिको दिनमा विशेष गरी तेस्रो गल्याङ औद्योगिक व्यापार तथा कृषि महोत्सव 2080 भोलि हामी चौथो दिनमा प्रवेश गर्नेछौँ। विशेष गरी भोलिका कलाकारहरूले यहाँहरूले अत्यन्तै रुचाइदिनु भएका कलाकार विशेष गरी हास्य जगतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल धुर्मो सुन्तल यो स्टेज आउँदै हुनुहुन्छ। भोलि यहाँहरू सबैलाई चुलै निम्तो टक्राउन चाहन्छु। त्यसै गरी विशेष त प्रत्यक्ष दोहोरीमा आफ्नो छुट्टै पहिचान बनाउन सफल चर्चित रूप तथा दोहोरी गायिका आशा विष्टको प्रस्तुति यो स्टेजबाट हामी प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ। त्यसै गरी बहुचर्चित लोक तथा दोहोरी गायक कुशल कार्यक्रम सञ्चालक आदरदायी घनश्याम भुजालका प्रस्तुति यो स्टेजबाट हामी जोड्दै अगाडि बढ्नेछौँ। यसै गरी नेत्र खड्का कोपिला नेपानी लगायतका थुप्रै कलाकारहरू भोलि यो स्टेज चढ्दै हुनुहुन्छ। यसर्थ म यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। भोलिदेखि कार्यक्रम नसकिन्जेलसम्म यहाँहरू सबैले काम नभनिदिनु होला, घरका कामलाई थाँती राखेर सबैले घर घरमा सन्देश लैजानु होला। कार्यक्रम अत्यन्तै भव्य अनि सभ्य रूपमा सञ्चालन हुँदैछ। यो कार्यक्रमलाई सफल बनाउनु पर्छ। विशेष गरी गल्याङ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यति राम्रो कार्यक्रम यति राम्रो महोत्सवलाई हामीले सफल बनाउनु पर्छ भनेर यहाँहरू सबैले आफ्नो कामलाई थाँती राखेर साथ र सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै अबको क्रममा भने आजको आमन्त्रित कलाकार माया केसीज्यूलाई आफ्नो प्रस्तुतिका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु, अगाडि बोलाउन चाहन्छु। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै Yeah.
फेरि अलिअलि हो कि होइन त भन्नुहोस् न हो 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 यति मात्रै भनिदिएर खुसी हुन्छ क्या म त एकरो हेर्या हेरै चित्त बुझेर हो कि नबुझेर हो कि अँ पनि छैन अँ पनि छैन अबको क्रममा पनि हामी छोटो मिठो दोहोरी प्रस्तुत गर्नेछौँ यसले गर्दै पुरा आजका आमन्त्रित कलाकारहरूका एकल प्रस्तुतिहरू यसै गरी अन्य दोहोरी भाकाहरू हामी जोड्दै अगाडि बढ्नेछौँ विशेषतः अहिलेसम्म यो पहिलो चरणका प्रस्तुतिहरू हामी मात्रै प्रस्तुत गर्दै अगाडि बढेका छौँ दोस्रो र तेस्रो चरणको प्रस्तुति बाँकी नै रहेको कुरा यहाँहरू सबैलाई जानकारी गराउँदै दोहोरीमा सरिक भइरहनका लागि राष्ट्रिय लोकथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेशका सचिव बहुसचिव लोकथा दोहोरी गायक आजको आमन्त्रित कलाकार आदर दाई रामजी पौडेललाई म अगाडि आमन्त्रण गर्न चाहन्छु यसै गरी दोहोरीमा सरिक भइरहनका निमित्त राष्ट्रिय लोकथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेशकी महिला सचिव चर्चित लोकथा दोहोरी गायिका आजको आमन्त्रित कलाकार आदर दिदी ज्योति लोहरीलाई म सम्मान अगाडि निम्ताउन चाहन्छु र दोहोरीमा सरिक भइरहनका लागि आजको आमन्त्रित कलाकार चर्चित लोकथा दोहोरी गायिका माया केसीज्यूलाई पनि म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दै अब हामी केही समय दोहोरीमा रमाइलो गर्नेछौँ दोहोरीमा नाच्नेछौँ दोहोरीमा झुम्नेछौँ त्यसलगती पुनः हामी एकल प्रस्तुतिहरू नृत्यहरू प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने हाम्रो स्टेजको अगाडिपट्टि आएर हामीलाई हौसला प्रदान गरिदिनुहुनको लागि सम्पूर्ण दर्शक भगवान्हरूलाई म हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन दोहोरीको निमित्त आदरणीय रामजी पौडेल दाईलाई हस्तान्तरण गर्नुभन्दा अगाडि अबको केही समयमै आजको प्रमुख आमन्त्रित कलाकार आजको आकर्षणको केन्द्रबिन्दु यहाँहरूले अत्यन्तै रुचाइदिनु भएको कलाकार घर कता हो बहिनीको रिमै जस्ता थुप्रै गीतका गायक सर्जक चर्चित लोकथा दोहोरी गायक प्रकाश दूतराजलाई हामी यो स्टेजमा उतार्नेछौँ र आवाजलाई सुन्दै हुनुहुन्छ भने सम्पूर्ण यत्र तत्र छरिरहनुभएका सम्पूर्ण दर्शक भगवान्हरू हाम्रो स्टेजको अगाडिपट्टि आइदिनुहुनका लागि अनुरोध गर्दै अबको समयमा मिठो दोहोरी भाका यहाँहरूको लागि प्रस्तुत गर्छौँ भाइ भाका कुन पर्यो माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला यो आशा छन् मैकाले दुईटा गोरी बिचैमा मैकाले हाँसी हाँसी हेरे छन् मैकाले दुईटा गोरी कालो भन्छन् हेर्दैनन्
उस्तै उस्तै दुइटैको मिसोभा हाम्रो कुरो मिल्छ कि त्यसो उस्तै उस्तै दुइटैको मिसोभा हाम्रो कुरो मिल्छ कि त्यसो Yeah.
पाउनी हो बयासीमा छोरो नि पाउनी हे ए मैले बुझे त
छैन नि चिन्ता, अहिले गर्लफ्रेन्ड छन् यसका दुई तिन, छैन नि चिन्ता, अहिले गर्लफ्रेन्ड छन् यसका दुई तिन. धर्म गर्न जाने छ केही छैन, छैन बिगारी, धर्म गर्न जाने छ केही छैन. कस्तो लाग्यो हजुर? यसो अलिअलि चित्त बुझेछ क्या दिदीलाई? बुहारी आउँछे सासुलाई बोकेर डोलाउँछे, ए भरे ताई बुहारी आउँछे सासुलाई बोकेर डोलाउँछे, ए बोकेर त डुलाउने कुन थियो उचालेर नफाले हुन्थ्यो, ए बोकेर त डुलाउने कुन थियो उचालेर नफाले हुन्थ्यो, ए मैले छोरो पाएको आश गरी बुहारीले राजीनाम पास गरी, ए मैले छोरो पाएको आश गरी बुहारीले राजीनाम पास गरी. यस्ता रातोले पनि हामी गाउनेछौँ. धेरै धेरै धन्यवाद छ आजको आमन्त्रित कलाकार होचर्ची लुप्त थोहरी गायक आदर दाई रामजी पौडेल सिगरी ज्योति लोहरी पाएक सिजीलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ. विशेष त हामी तेस्रो गायक औद्योगिक व्यापार तथा कृषि महोत्सव 2080 आज हामी तेस्रो दिनमा छौँ. आजको प्रमुख आमन्त्रित कलाकार, आजको प्रमुख आकर्षकको केन्द्रबिन्दु प्रकाश दूतराज हामीसँग आइसक्नु भएको छ. अबको केही मिनटमै हामी यो स्टेजमा उतार्नेछौँ. त्यस लगती प्रकाश दूतराजका प्रस्तुतिहरू सँगसँगै हामी अगाडि बढ्नेछौँ. यसतर्फमा मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने यत्र तत्र छरिएर रहनुभएका सम्पूर्ण दर्शक भगवानहरूलाई हाम्रो स्टेजको अगाडिपट्टि आएर हामीलाई हौसला प्रदान गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्छु. कुशल नृत्याङ्गना प्यारी बहिनी सलिना थापाको उत्कृष्ट प्रस्तुति यहाँहरूको लागि जोड्न चाहन्छु एकपटक जोड. Bye.
यसै गरी कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष यादव प्रसाद पाण्डे
सुन्दरज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गोलेङ नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष दलबहादुर सिंहजालीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोलेङ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष झिमबहादुर थापाज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य निर्मला लम्सालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा गोलेङ नगर कमिटी अध्यक्ष दानबहादुर थापाज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले जिल्ला सदस्य छविलाल भुषालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कालीगण्डकी गाउँपालिका समाजसेवी समिता बरालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोलेङ नगरपालिका वडा नम्बर 4 निवर्तमान वडा अध्यक्ष नेत्र प्रसाद पाण्डेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोलेङ नगरपालिका वडा नम्बर 7 का पूर्व वडा अध्यक्ष रामबहादुर गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी समिता बरालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई चुन चाहन्छु विशेष त कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत परशुराम उपाध्यायज्यूलाई सम्मान विशेषमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला प्रशासनकाले स्याङ्जाका लेखा अधिकृत प्रेम नारायण हरियाज्यूलाई सम्मान विशेषमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गलाइङ बहुमुखी क्याम्पसका सञ्चालक समितिका अध्यक्ष लक्ष्मण प्रसाद भट्टराईज्यूलाई सम्मान विशेषमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा एमाले जिल्ला कमिटी सदस्य ललित थापा मगरज्यूलाई सम्मान विशेषमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा एमाले नगर सदस्य रेशम सिंहजालीज्यूलाई पनि सम्मान विशेषमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई हामीले सबैलाई नदेखेका हुन सक्छौँ, सबैमा नजर नपुगेको हुन सक्छौँ, कतिलाई अनुहार चिनेर नाम नसम्झिएको हुन सक्छ। प्रिय भाइ रामजी पौडेललाई विशेषमा आफ्नो प्रस्तुतिको लागि आमन्त्रण गर्न चाहन्छु। एकचोटि गल्याङमा स्याङ्जामा जोरदार तालीले स्वागत गरिदिनु होला। मरुँदैछु सारा जगदीको तिरैमा शिरमारी वंशलको पछेउरी हिरा जस्तो तिम्रो मुहारा अब मैले बिर्सौका सारी। नमस्कार हजुर, धेरै धन्यवाद छ। अत्यन्तै कुशल कार्यक्रम सञ्चालक, बहुचर्चित लोकदोरी गायक, राष्ट्रिय लोककथा दुर्गीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव, मलाई त्यत्तै माया गर्नुहुने मेरो आज विधायक घनश्याम रिजालप्रति भवानी सहितं नमामि। बोलियो श्री महादेव भगवान को, बोलियो श्री भूमेश्वर महादेव को, बोलियो श्री सनातन धर्म को। अब नाच है गल्याङ नाच छ ल त सबैको हातबाट ताली। माथि माथि कैलासमा शिवजीको आशा, त्यही कैलासमा लैजाऊ प्रभु पुच्छ मनको आशा। शिव कैलासैमा जानी बाटो मैले चिनी, सबैले भन्नु भाइ
परमेश्वर हे परमात्मा हे जगतका आज फेरि मनका दुःख पुग्छु हजुर सामाजिक सेवा गरौँ सबलाई राम्रा की जनता
हाल खोज्यो सानी तिमीलाई झनकुटी झनकुटी झैमालाई पहिले नै होला तिमीलाई झनकुटी झनकुटी झैमालाई पहिले नै होला रोकी होइ त खै त आवाज खै रोकी होइ त थ्याङ्क यू तपाईँको सपोर्ट दिइरहेको छ मलाई निकै राम्रो नाच्नु भएको छ सम्मान व्यक्त गरे अत्यन्तै नाचेर साथ दिनुभयो अत्यन्तै राम्रो दाईको लागि सबैले एकचोटि जोरदार ताली बजाइदिनु होला दाईप्रति हार्दिक सम्मान व्यक्त गर्दै अबले पनि अर्को गीत यहाँहरूका निम्ति प्रस्तुत गर्दैछु म तिर्खा लाग्यो हर हर पानी कहाँ होला बैमानीले रुवायो जानी कहाँ होला यहाँले पैसा जोगा भने दुख पाइयो अहिले जानी कहाँ होला तिर्खा लायो हर हर पानी कहाँ होला तिर्खा लायो हर हर पानी कहाँ होला बैमानीले रुवायो जानी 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 कहाँ होला आहा हाम्रो अरू जीवनहरू सबै त्यहाँ ज्योति बहिनी माया बहिनी सम्राजगी दिदी सबैलाई सम्मान छ एकचोटि सबैजना मेरो खोता आउने हुन यसै साथो मेरो खोता आउने हुन यसै साथो खान्छे आफू भने फोन यसै घरसातिर जान्छे जानी कहाँ होला तिर्खा लायो हर हर पानी कहाँ होला तिर्खा लायो हर भएकोमा यहाँहरू सबै सबैप्रति सम्मान व्यक्त गर्दै आयोजक संस्था उद्योग वाणिज्य सङ्घ गल्याङ यसका अध्यक्ष दोलप्रसाद दाई लगायत यो सम्पूर्ण टिम मेला महोत्सव गर्न सजिलो कुरा छैन धेरै गाह्रो छ धेरै कुरा
मिलाउनु पर्ने हुन्छ। सबै कुरा मिलाउँदा मिलाउँदै पनि केही कुरा नमिल्दा सानो कुराले पनि धेरै अवजस पाइन्छ। तर पनि आँटेर यति राम्रो भव्य सभ्य कार्यक्रम गर्नुभएको छ, फेरि पनि यो सम्पूर्ण इन्टायर टिमलाई नै सम्मान व्यक्त गर्दै सुरताल इभेन्ट्स यसका सञ्चालक हाम्रो प्रशान्त सुनार सर, बिरादरी दाई घनश्याम रिजाल दाई सबैप्रति उच्च सम्मान व्यक्त गर्दै अहिले पनि एकैछिन ओझेल पर्छु हजुर। यहाँहरू सबैलाई सम्मान छ, फेरि पनि नयाँ वर्ष 2081 सालको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिले पनि ओझेल परे हजुर सबैलाई, फेरि पनि नमस्ते। प्रतीक्षाको घडी पुरा भइसकेको छ। आजको विशेष आकर्षण पछिल्लो क्रममा युवा पुस्ताले यहाँहरूले अत्याधिक मन पराउनु भएको कलाकार घर कता हो बहिनीको लगायत रिमय धेरै गीतहरू छन्। यहाँहरूले मन मनमा बसेको कलाकार, यहाँहरूले त्यो मन मनमा बसेका गीतहरूको गायक सर्जक आजको अतिथि कलाकार प्रकाश दूतराजलाई दर्शक दीर्घामा देखिएर आसन गोको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि कल्याणको ताली बजाइदिनु होला, भाइलाई स्याङ्जामा स्वागत छ। एकैछिनमा हामी प्रकाश दूतराजको विशेष प्रस्तुति राख्नेछौँ। बाहिर बाहिर हुनुहुन्छ भने नजिक नजिक आउनुहोला, केही बेरमा हामी प्रकाश दूतराजलाई यो स्टेजमा हामी ढाक्नेछौँ, उहाँका प्रस्तुति राख्नेछौँ। आजका विशिष्ट अतिथि निमित्त प्रमुख जिल्ला अधिकारी दीपक पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। दोस्रो दिनमा प्रवेश गरिसकेका छौँ 2080 साल चैत 30 गतेबाट 2081 साल वैशाख 9 गतेसम्म सञ्चालन हुने गलेङ महोत्सव भव्यताका साथ सम्पन्न हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। गलेङ महोत्सवको सन्दर्भमा गलेङ उद्योग वाणिज्य सङ्घद्वारा जिल्ला प्रशासन कार्यालयमा यस महोत्सवका विषयमा छलफल गर्नको लागि यस महोत्सव आयोजकको तर्फबाट सम्पूर्ण पदाधिकारीहरू जिल्लामा गएर हामी सबै बसेर छलफल गरेर यो समयदेखि यो समयसम्म महोत्सव सञ्चालन गर्ने भन्ने विषयमा छलफल भएको थियो। तदनुरूप यो महोत्सव अस्तिबाट सञ्चालन भएर आज तेस्रो दिनमा प्रवेश गरिरहेको छ। वास्तवमा स्याङ्जा जिल्ला एउटा पवित्र यो तपोभूमि आदि खोलाको सङ्गम आदि खोलाको किनारमा अवस्थित यो स्याङ्जा जिल्ला गलेङ नगरपालिका को यो आजको जुन यो औद्योगिक व्यापार मेला छ, यो अवश्य पनि आफ्नो वैशाख 9 गतेसम्मको जुन समय छ त्यसमा एकदम सफलताका साथ सम्पन्न हुनेछ। स्याङ्जा जिल्ला कुनै विषयमा कमी छैन, यहाँको शैक्षिक क्षेत्र किन नहोस्, यहाँको व्यापार क्षेत्र किन नहोस्, यहाँको न्यायिक क्षेत्र, यहाँको प्राकृतिक क्षेत्र, हरेक कुरामा स्याङ्जा जिल्ला अगाडि बढिरहेको छ। विभिन्न प्राकृतिक सम्पदाहरूले सम्पन्न स्याङ्जा जिल्लामा हामी कृषिमा पनि आत्मनिर्भर छौँ, व्यापारमा पनि हामी आत्मनिर्भर छौँ। यहाँको स्थानीय बजारमा हामीले आफ्नो क्षेत्रमा उत्पादन भएको चिजहरूलाई सहज रूपमा बजारीकरण गर्न सकेमा र यसलाई व्यापारीकरण गर्न सकेमा स्याङ्जा जिल्लाको आर्थिक उपार्जन हुनेछ भन्ने विषयमा कुनै दुविधा छैन। यसै महोत्सवको माध्यमबाट स्थानीय स्तरमा उत्पादन भएका विभिन्न उपभोग्य वस्तुहरू यहाँ बिक्री हुनेछन् र यहाँ सस्तो दरमा किन्ने हाम्रो जनताहरूले उपभोग गर्नुहुनेछ भन्ने विषयमा पनि मैले आशा गरेको छु। अब वास्तवमा भन्नुपर्दा यो आँधी खोलाको सङ्गम, म पनि आँधी खोलाकै एउटा नागरिक यहीँको छोरो भएको हिसाबले आँधी खोलाको मुहान अन्धा अन्धीमा म जन्मिएको र आँधी खोलासँग मेरो एउटा गहिरो सम्बन्ध भएको कारण पनि आज यो आँधी खोलाकै किनारमा जुन गलेङ बजारमा यो महोत्सव भएको छ, यो महोत्सव आफ्नो पूरा समय राम्रोसँग भव्यताका साथ सम्पन्न हुनेछ भन्ने अपेक्षा राख्दै नयाँ वर्ष 2081 सालको अवसरमा यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू र विशिष्ट महानुभावहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै यस महोत्सवको उच्च सफलताको कामना गर्दै मेरो छोटो भनी यहाँ टुङ्ग्याउँछु। हस् धन्यवाद, नमस्कार। सबै महासचिवज्यू, तेस्रो गल्याङ औद्योगिक व्यापार तथा कृषि महोत्सव 2080 को यो कार्यक्रमको अध्यक्षता गर्नुभएका गल्याङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं कार्यक्रमका अध्यक्ष डोलराज श्रेष्ठज्यू, कार्यक्रमका विशिष्ट अतिथि कालीगण्डे गाउँपालिकाका उपाध्यक्षज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू,
उद्योग वाणिज्य महासङ्घ स्याङ्जाका पूर्व अध्यक्षज्यू, स्याङ्जा जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं वरिष्ठ उपरीक्षक शालिराम पौडेलज्यू, गल्याङ नगरपालिका र कालीगण्डी गाउँपालिकाका वडा अध्यक्षज्यूहरू, आजका आकर्षक प्रमुख कलाकार प्रकाशज्यू लगायत मञ्चमा विभिन्न जिम्मेवारी सम्हाल्नुभएका मञ्चमा आसीन हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण कलाकार साथीहरू, पत्रकार साथीहरू, र यो महोत्सवलाई सफल पार्नको लागि यहाँ सहभागी हुनुहुने सम्पूर्ण मेरो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण सहभागीजीहरू सबैलाई म कालीगण्डी गाउँपालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट सन्ध्याकालीन अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म आयोजकलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, जुन अत्यन्त महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको छ। त्यो कार्यक्रममा कालीगण्डकी गाउँपालिकालाई पनि निम्तो गरेर यो सहभागी हुने जुन अवसर प्राप्त भयो, यसको लागि म आयोजकलाई, सिङ्गो गाउँपालिकाको टिमको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो उद्योग वाणिज्य सङ्घ यसले औद्योगिक मेलाको रूपमा आयोजना गरिएको यो मेला, जसले एउटा उद्देश्य राखेको छ, कृषि क्षेत्रको, खास गरी कृषि क्षेत्रको उद्योगहरूलाई खस्ताउने, उद्योगको विशिष्टीकरण गर्ने र त्यसको माध्यमबाट जुन मुलुकमा अहिले आर्थिक मन्दी देखा परिराखेको छ, यो आर्थिक मन्दीलाई चिर्दै सकारात्मक रूपमा आर्थिक गतिविधिलाई बढाउनको लागि जुन मूलभूत उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेको छ, त्यो कार्यक्रममा सफलता मिलोस् म यो शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा यो मेला आयोजक त गल्याङ उद्योग वाणिज्य सङ्घ हो, तर यो गल्याङ उद्योग वाणिज्य सङ्घको मात्र कार्यक्रम रहेन, यो सिङ्गो गल्याङ नगरपालिकाको रह्यो, गल्याङ नगरपालिकाको मात्र होइन सिङ्गो कालीगण्डकी गाउँपालिकाको पनि यो कार्यक्रम हो, यो वालिङ नगरपालिकाको पनि कार्यक्रम हो, चापकोट नगरपालिकाको पनि कार्यक्रम हो, किनभने त्यहाँबाट पनि थुप्रै यो मेला भर्न, यो उद्योग औद्योगिक मेलामा सहभागिता हुन लागि आउनु भएको छ, जसको कारणले यो मेला सफलताको बिन्दुतिर गएको छ भन्ने हामीलाई लागेको छ। मलाई पूर्ण विश्वास छ यसले पूर्ण सफलता प्राप्त गरेर 9 गते समापन हुने कार्यक्रमले पूर्णता पाउनेछ भन्ने विश्वास पनि मलाई लागेको छ। यस्ता कार्यक्रमहरू, यो सामूहिक कार्यक्रमहरू हामी एउटा पालिकाको एउटा उद्योग वाणिज्य सङ्घले मात्र गरेर हुँदैन, अब हामी 2-3 पालिकाहरू मिलेर जो आफ्नो क्याचमेन्ट एरिया छ त्यसलाई सबैलाई समेटेर कार्यक्रम आयोजना गर्नुपर्छ, र यसले पनि त्यसको सुरुवात गरेको छ। आजको प्रदर्शनीमा कालीगण्डकीका थुप्रै सहभागिताहरू, सहभागीहरू प्रदर्शनी हेर्नको लागि पनि मैले देखिराखेको छु, वालिङतिरको देखिराखेको छु, गल्याङको स्वाभाविक हुने भयो। यस्ता कार्यक्रमहरूले एकअर्का पालिका बिचको सम्बन्ध सुमधुर हुने मात्र होइन, जनता जनता बिचको सम्बन्ध सुमधुर भएर हाम्रो विकासहरू गल्याङको मात्र विकास गरेर पुग्दैन, गल्याङको विकाससँग कालीगण्डकीको विकास जोडिएको हुन्छ, कालीगण्डकीको विकाससँग गल्याङको विकास जोडिएको हुन्छ, गल्याङको विकाससँग वालिङको विकास जोडिएको हुन्छ, वालिङको विकास र गल्याङको विकाससँग चापाकोटको पनि विकास जोडिएको हुन्छ। यसरी नै हामी यस्ता उद्योगहरूलाई अगाडि बढाउँदै लाने, यस्ता औद्योगिक मेलाहरूलाई अगाडि बढाउँदै जाने, यस्ता कृषि मेलाहरूलाई हामी अगाडि बढाउँदै गएर यसको माध्यमबाट हामी फेरि हाम्रो अहिले मुलुकमा देखा परिराखेको अत्यन्त ज्वलन्त समस्या, रोजगारीको समस्या, जहाँ हाम्रा युवाहरू अहिले पनि यो मेलामा हामी युवा देखाएर देखिराखेका छैनौँ, कि साना छन् कि ठुला उमेर भएका मान्छेहरू मात्रै हामी देखिराखेका छौँ, ती युवाहरूलाई कसरी ठाउँमा आफ्नै ठाउँमा रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने सन्दर्भमा
यो उद्योग वाणिज्यहरूले छलफल चलाउनुपर्छ, त्यसको अगुवाई उहाँहरूले गर्नुपर्छ, पालिकाहरू यसको सहयोगी संस्थाको रूपमा स्थापित हुनुपर्छ। किनभने निजी क्षेत्रलाई अगाडि बढाउन सकिएन भने सरकारी क्षेत्रले मात्र फेरि रोजगारीहरू सिर्जना प्रदान गर्न सकिँदैन। त्यसो त हामी निजी क्षेत्र र सरकारी क्षेत्र दुवै, सार्वजनिक क्षेत्र दुवै मिलेर हामी काम गर्न सकिएन भने, सकियो भने निश्चित रूपमा हाम्रा क्षेत्रमा अहिले देखिएको यो देशभरि देखिएको समस्या, त्यसको सुरुवात हामी यो गलेङबाट गर्न सक्छौँ, कालीगण्डकीबाट गर्न सक्छौँ, वालिङबाट गर्न सक्छौँ, चापाकोटबाट गर्न सक्छौँ, अथवा हाम्रो यो क्षेत्रबाट, स्याङ्जा जिल्लाको यो क्षेत्रबाट गर्न सक्छौँ। यो अभियानमा यो गलेङ उद्योग वाणिज्य सङ्घले अगुवाई गरोस्, हाम्रो पूर्ण समर्थन रहन्छ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। मैले धेरै कुरा राख्न चाहदिनँ, अब धेरै कुराहरू, धेरै उद्घाटन सत्रदेखि प्रत्येक दिन तपाईँहरूले प्रमुख अतिथिका अतिथिज्यूहरूका भनाइहरू सुनिराख्नु भएको छ, विभिन्न जनप्रतिनिधिका कुराहरू सुनिराख्नु भएको छ। आज फेरि यो साँझको समय अलि सांस्कृतिकमय अथवा मनोरञ्जनतिर अगाडि बढेको सन्दर्भको कुरा पनि छ। तैपनि जनप्रतिनिधिहरू उठिसकेपछि, आफ्ना कुरा राखिसकेपछि फेरि विकास निर्माणसँग जोडिने, रोजगारसँग जोडिने कुराहरूलाई स्वाभाविक मान्नुपर्छ। मैले यो मनोरञ्जनतिर गएको वातावरणलाई फेरि विकास निर्माणसँग पनि, अब कालीगण्डकी विकास अघि मैले जोडेँ, अब यहाँ आधी चलिरहेको हामीलाई सबैभन्दा अलपत्र परेको परियोजना आँधी खोला आइड्यामको सन्दर्भ कुरा छ। हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, सबैलाई छ, के हुन्छ त्यसको उत्तर कसैसँग छैन। अब हामी यसको उत्तर ल्याउनुपर्छ, हुँदैन भने हुँदैन, यो कारणले हुँदैन, हुन्छ भने सुरुवात किन नगर्ने भन्ने सन्दर्भको, यो क्षेत्रका जनप्रतिनिधिहरू चाहे प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने जनप्रतिनिधि किन नहोस्, चाहे प्रदेशमा प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू किन नहोस्, चाहे स्थानीय तहको प्रमुख, स्थानीय तहमा नेतृत्व गर्ने जनप्रतिनिधि किन नहोस्, उहाँ सबै हामी छलफल गरेर यसको निकास दिनुपर्छ। म यो सन्दर्भ कुरामा सबै यसको अगुवाई गर्ने, यसको संयोजनकारी भूमिका खेल्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। सँगसँगै मैले देखिराख्छ, योभन्दा अगाडि दोस्रो कार्यक्रममा पनि म यही ठाउँमा उपस्थित भएको थिएँ। यो रङ्गशाला भवन अथवा यो हल, यो कपडा हल भनौँ, यो तर यसलाई अगाडि बढाउने सन्दर्भमा हाम्रो कालीगण्डकीको तर्फबाट नमिले तापनि मैले प्रदेश सरकारको माध्यमबाट, सङ्घीय सरकारको माध्यमबाट के बाटो हुन्छ यसलाई थप व्यवस्थित गराउने, र अर्को चौथो मौसम हुँदा व्यवस्थित यो हलमा, यो कपड हलमा कार्यक्रम गर्नलाई सघाउ पुर्याउने वचनबद्धताका साथ मैले यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित मेरो आफ्ना संक्षिप्त भनाइहरू टुङ्ग्याउनुभन्दा अगाडि यो 2081 सालको सन्दर्भमा, यो पावन अवसरमा सम्पूर्ण मेरा आदरणीय आमा बाबु दाजुभाइ दिदीबहिनीहरू सबैलाई सुस्वास्थ्यको दीर्घायुको र समृद्धिको शुभकामना व्यक्त गर्दै यो कार्यक्रमलाई सह आयोजकको रूपमा कालीगण्डकी गाउँपालिकालाई राख्नु भएको छ, सहयोग गर्ने वचनबद्धता सहित आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। सङ्घका सबै कार्य समितिका आदरणीय व्यक्तित्वहरूलाई मेरो आवाज सुन्नुभएको छ भने स्टेजतर्फ देखिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष हामी सँगै हुनुहुन्छ डोल प्रसाद श्रेष्ठ ध्रुव, त्यसै गरी निवर्तमान अध्यक्ष एके प्रसाद अर्याल, हामी सँगै हुनुहुन्छ संस्थापक अध्यक्ष लेखनाथ भट्टराई, हामी सँगै हुनुहुन्छ त्यसै गरी वरिष्ठ उपाध्यक्ष बलराम श्रेष्ठलाई मैले देखिरहेको छु, दाईलाई सम्मान आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रथम उपाध्यक्ष विष्णु अधिकारी हामी सँगै हुनुहुन्छ, आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी द्वितीय उपाध्यक्ष दुर्गबहादुर थापाज्यूलाई सम्मान आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महासचिव उमा श्रेष्ठ हामी सँगै हुनुहुन्छ, त्यसै गरी सचिव कृष्णमाया बिखज्यूलाई सम्मान आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सचिव ऋषि बस्यालज्यूलाई सम्मान आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कोषाध्यक्ष रफी खानज्यूलाई सम्मान आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहकोषाध्यक्ष उमाकान्त पाठकज्यूलाई सम्मान आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु हाम्रा सदस्यज्यूहरू नरबहादुर गुरुङज्यूलाई सम्मान आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गणेश प्रसाद अधिकारीज्यूलाई आसनको लागि अनुरोध छ। मातृका आर्यालज्यू, सुरेश सुवेदीज्यू, त्यसै गरी श्याम सुन्दर बस्याल, मायादेवी पाठकज्यूलाई आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिवराज भण्डारी, लक्ष्मण तिमल सिन्हा, बिन्दु थापा, धर्मराज भट्टराई, लीलावल्लभ भट्टराईज्यूलाई मैले देखिरहेको छु आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कमलनाथ पाण्डे, त्यसै गरी भुवन श्रेष्ठ, तेज प्रसाद भट्टराई, राजु बस्याल, सुशीला श्रेष्ठ, त्यसै गरी पदेन सदस्य सेवाका वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यू, कलाङ उद्योगवाणी सङ्घको निवर्तमान महासचिव पनि हुनुहुन्छ, त्यसै गरी कार्यालय कर्मचारी सञ्जु पाठकज्यू लगायत हामी सबै
गल्याङवासीहरू यो महोत्सवको सफलताको कामना गर्दै दिनरात खटिरहेका छौँ। सबै सबै आयोजक संस्था प्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सिद्धार्थ फिल्मेयर इन्सुरेन्स कम्पनी लिमिटेड वाली शाखाका प्रमुख कृष्ण डुम्रेज्यूलाई सम्मान आचरणको लागि आर्थिक अनुरोध गर्न चाहन्छु भने हिमालयन लाइफ इन्सुरेन्स वालीका प्रमुख पृथ्वीनारायण शर्माज्यूलाई सम्मान आचरणको लागि आर्थिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कल्याण नगरपालिका वडा नम्बर 3 वडा सदस्य कल्पना बस्यालज्यूलाई सम्मान आचरणको लागि आर्थिक अनुरोध छ। त्यसै गरी कल्याण नगरपालिका कार्यपालिकाका निवर्तमान सदस्य सुमित्रा खड्काज्यूलाई सम्मान यो आचरणको लागि हार्दिक अनुरोध गर्दै अहिले भने तनु राणाज्यूलाई, त्यसै गरी वडा नम्बर 11 वडा सदस्य प्रकाश भट्टराज्यूलाई सम्मान आचरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 4 वडा अध्यक्ष धाकराम नौपानेज्यूलाई सम्मान आचरणको लागि हार्दिक अनुरोध गर्दै अहिले भने तनु राणालाई आफ्नो प्रस्तुतिको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आफ्ना छोराछोरीहरूलाई यो प्रतियोगितामा भाग लिन चाहनुहुन्छ भने पनि टिम दर्ता गराउनको लागि सांस्कृतिक संयोजक त्यसै गरी डान्स आइडल संयोजकलाई भेट्नुहोला। त्यसै गरी रत्योली गीत प्रतियोगिता पनि हामी सुरु गर्नेछौँ। रत्योली गीत प्रतियोगिता संयोजक माया पाठकज्यूलाई पनि सम्पर्क गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिताको खेल पनि हुनेछ। खेल संयोजक सुरेश सुवेदीज्यूलाई भेट्नुहोला। यही अनुरोध गर्दै यहाँहरू सबैलाई आज प्रतीक्षाको घडी भगवान भाइ स्थित यहाँहरू सबै सबैलाई यही अनुरोध गरिरहेको छु। यहाँहरूको हरेक दिन हरेक नयाँ कलाकारहरू आउनेछन्। मैले यहाँहरूलाई भनिरहेको छु भोलि धुर्मु सुन्तलीको विशेष प्रस्तुति गर्नेछ विशेषमा। त्यसै गरी 4 दिनमा यहाँहरूको अत्याधिक मनमुटुमा बस्न सफल कलाकार शान्तिश्री परियार स्टेजमा आउँदै हुनुहुन्छ। अरे कार्यले मलाई जसै जसै यहाँहरू धेरै नाप्नुभयो
त्यही गीत गाउने गायिका यो स्टेजमा आउँदै हुनुहुन्छ। पाँच गते यो स्टेजमा डन आयो डन दुर्गेश थापा आउँदै हुनुहुन्छ। त्यसै गति छ गते यही स्याङ्जामा जन्मेको कलाकार कुमन अधिकार पशुपति शर्मा यो स्टेजमा आउँदै हुनुहुन्छ। कुमन अधिकारी आजै कार्यक्रमको सिलसिलामा कतार जानुभएको छ। स्याङ्जा सहयोग समाजको विशेष कार्यक्रम छ स्थापना दिवसको अवसरमा। त्यसै गरी सात गते विशेषमा रामजी खाड, त्यसै गरी बेलुका लाइभ पप कन्सर्टतर्फ हामीले लाउडेलाई ल्याउने कोसिस गरिरहेका छौँ। जाँदै हृदयदेखि नै आभारी छु हाम्रो यो तेस्रो गल्याङ औद्योगिक व्यापार मेला अर्गनाइज गर्नुहुने सम्पूर्ण आयोजक टिमहरूप्रति हृदयदेखि नै आभारी छु। अझ धेरै धेरै धन्यवाद तपाईँ सबै सबैलाई माया गरेर पाल्नु भएको छ, थ्याङ्क यू सो मच है। हामी सबै सबैको घर आँगनीमा खुसी उमङ्ग हर्ष छाओस् नयाँ वर्षको वर्षको शुभकामना व्यक्त गर्दै यहाँहरूको अगाडि केही मेरो कोसेलीहरू राख्दछु, गीतहरू प्रस्तुत गर्ने अनुमति माग्दछु। चोली मैलाई भो ट्र्याक नम्बर 2 छ होला, प्ले गरिदिनु होला, त्यसपछि रमाइलो गर्दै जाउँला है त। दातै तिम्रो नजिस्काऊ है सयो, यति भइपुग्छ, ट्र्याक प्ले गरिदिनु होला चोली मैले भो सबैजना है। Hola, señor.
Come on.
सम हिउँदैमा सिन्दुर भर्छु सिउँदैमा बजे बाजा बजाउँदै हुन्छ एकसम हिउँदैमा सिन्दुर भर्छु सिउँदैमा बजे बाजा बजाउँदै लाहोर जाने Yeah.